नमस्ते, इजी किचनमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको लागि लिएर आएकी छु दही पकोडा कढी बनाउने रेसिपी, जुन चाहिँ खानामा एकदम स्वादिलो र बनाउनमा सजिलो छ। बनाउन सुरु गरौँ यसलाई। यहाँ मैले दही लिएको छु। अब यसमा म 1 चम्चा बेसन राख्न जाँदैछु। अब यो दही र बेसनलाई हामीले यसरी मिक्स गर्छौँ। यतिको मिक्स भइसकेपछि यसमा अब म पानी राख्दै यसको घोल तयार गर्छु। यसरी यो घोल तयार भइसक्यो। अब यसलाई हामी साइडमा राखौँ एकछिन। अब हामी पकोडाको लागि तयारी गर्छौँ। यहाँ मैले काटेको प्याज लिएँ। अब यसमा म बेसन राख्न जाँदैछु। 3 चम्चा बेसन राखेँ। अब यसमा काटेर राखेको हरियो खुर्सानी राख्दैछु। यसको साथसाथै स्वादअनुसार नुन राख्दैछु। थोरै जिरा र धनियाँको धुलो, थोरै बेसार अनि थोरै यसमा ज्वानो राख्दैछु। अब यो सबै कुराहरूलाई राम्ररी मिक्स गरौँ। यतिको मिक्स भइसकेपछि अब यसमा थोरै थोरै पानी राख्दै हामी पकोडाको लागि मिक्सचर तयार गर्छौँ। यसरी मजाले हातले मोल्दै मिक्सचर तयार पार्छौँ। हेर्नुहोस् त हाम्रो मिक्सचर तयार भइसक्यो। अब हामी यसलाई फ्राई गरौँ। यहाँ मैले कराई बसालिसकेँ। अब यसमा म तेल राख्दैछु। तेललाई केही बेर तात्नलाई छोड्दिउँ। तेल तातिसकेको छ। अहिलेको मिक्सचर चाहिँ अब म यसमा राख्दैछु फ्राई गर्नको लागि। यसरी सबै मिक्सचर राखिसकेपछि यसलाई चाहिँ हामी फर्काउँदै बेला बेलामा फ्राई गर्छौँ गोल्डन ब्राउन हुँदासम्म। हेर्नुहोस् त हाम्रो पकोडा गोल्डन ब्राउन भइसक्यो। अब यसलाई म प्लेटमा निकाल्दैछु। कराईमा म थोरै तेल राख्दैछु। त्यसलाई एकैछिन तात्न दिउँ। तेल तातिसक्यो। अब यसमा म मेथी राख्दैछु। मेथीलाई एकैछिन फ्राई हुन छोड्दिउँ। अब यसमा म मसिनो गरी काटेर राखेको प्याज राख्दैछु। प्याज राखिसकेपछि यसलाई हामी एकचोटि मजाले चलाउँछौँ। केही बेर प्याजलाई भुट्छौँ। यतिको भएपछि यसमा म लसुन राख्दैछु। लसुन र प्याजलाई हामी एकछिन फ्राई हुन दिन्छौँ। यो फ्राई हुँदासम्म यसको लागि हामी मसला तयार गर्छौँ। जसको लागि मैले यहाँ 2 चम्चा जिरा र धनियाँको धुलो लिएकी छु। 1.5 चम्चा बेसार लिएकी छु र थोरै धुलो खुर्सानी लिएकी छु। अब यसमा थोरै पानी राख्दै यसको घोल तयार गर्छु। यसरी घोल बनाएर मसला राख्दा चाहिँ डढ्दैन र राम्रोसँग भुट्न पाइन्छ। यसरी भुटेको मसला चाहिँ स्वादिलो हुन्छ। यतिको घोल भइसकेपछि यसलाई म अघि फ्राई गरेको प्याज र लसुनमा राख्दैछु। अब हामी मसलालाई मजाले चलाउँदै भुट्छौँ। केही बेर मसला पाक्न दिन्छौँ। यतिको भइसक्यो। अब यसमा म अघि तयार पारेर राखेको घोल मिसाउँदैछु।
घुल मिसाउँदा चाहिँ बिस्तारै चलाइराख्नुपर्ने हुन्छ, नत्र भए फाटेर कडी नराम्रो बन्छ। अब यसै गरी बिस्तारै बिस्तारै चलाउँदै हामी 5 मिनटसम्म कडीलाई पकाउँछौँ। अब यसमा म नुन राख्न जाँदैछु, स्वादअनुसार नुन। यसलाई फेरि चलाइदिउँ एकचोटि। यहाँ हेर्नुहोस् त कडी उम्लिसक्यो। अब हामी उम्लिरहेको बेलामा अघि बनाएर राखेको पकौडालाई मिसाउँदैछौँ। पकौडा मिसाइसकेपछि यसलाई हामी एकचोटि चलाइदिउँ। यसरी मजाले चलाइसकेपछि अब केही बेर हामी यसलाई पाक्न छोडिदिन्छौँ, लगभग 2 मिनटसम्म। हाम्रो पकोडा कडी बनेर तयार भइसक्यो, उम्लिसकेको छ। अब यसलाई एकचोटि चलाइदिन्छौँ। अब यसलाई म एकछिन साइडमा राख्छु र यसको लागि तड्का तयार गर्छु, जसको लागि चाहिँ मैले एउटा प्यान लिएकी छु। यसमा थोरै तेल राखौँ। तेललाई हामी एकछिन ताप्न दिन्छौँ। तेल तातिसक्यो। यसमा मैले सर्सी राख्दैछु। यो चाहिँ अप्सनल हो, तपाईँलाई मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। यसमा अब थोरै जिरा राख्दैछु। जिरासँगै अब यसमा म सुकेको खुर्सानी पनि राख्दैछु। त्यो सबैलाई हामी फ्राई गरौँ। यसमा थोरै लसुन राख्दैछु। यो सबै फ्राई भइसकेपछि हाम्रो तड्का तयार भयो। ग्यासलाई मैले अफ गरेँ। अब यसलाई मैले कढीमा राख्दैछु। हेर्नुहोस् त कस्तो राम्रो देखियो। हजुरहरूले पनि यसरी नै यो कढीको रेसिपी घरमा बनाउनु होला। र कस्तो लाग्यो हजुरहरूको सल्लाह र सुझाव मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथै मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। थ्याङ्क यू।